जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै जी समाचारको साथमा प्रस्तुत छ जैस्मिन र बदामको तेलको पोषण युक्त लक्स जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चमकिलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। नेहा एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस् जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सुपर ग्रेडमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति जसले बन्छ सर्वोत्तम निर्माण सर्वोत्तम स्टील। नेपालगंज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर एक सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मंगलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौँ। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदरलाइन नेपालगंज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 98581-2864 र 98582-179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। धारा, के तपाईँले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता तपाईँले तोरीको तेलको क्वालिटी तपाईँको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकली तोरीको तेलमा स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। प्रधानमन्त्री देउवा सरकार बनेको 6 महिना पूरा, 177 किलोमिटर सडक कालो पत्री भएको भनाई। धर्म र परम्पराको संरक्षण गर्न नेपाली काङ्ग्रेसले 1 महिने राष्ट्रियता बचाउ अभियान सञ्चालन गर्ने, अभियान साथै प्रदेशमा सञ्चालन गर्ने जानकारी। नेकपा माओवादीको केन्द्रीय समितिको बैठक स्थगित, कोरोना महामारीका कारण बैठक स्थगित भएको तर्क। कोरोना विरुद्धको भेरोसेल खोप अभाव, काठमाडौँ जिल्लामा बुस्टर डोजको कार्यक्रम स्थगित। मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा पुनः कोरोना विशेष अस्पताल सञ्चालन, दैनिक 50 सिलिन्डरसम्म भर्न सक्ने क्षमताको अक्सिजन प्लान्ट जडान। खानाको एपिएट सहरमा विस्फोट हुँदा कैयौँ घर ध्वस्त, 1700 भेटियो। र लिभरपुल लिग अफ कारबाओ कप फुटबलको फाइनलमा प्रवेश, प्रतियोगिताको फाइनल 27 फेब्रुअरी बेम्बलीमा हुने। धारा, के तपाईँले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता तपाईँले तोरीको तेलको क्वालिटी तपाईँको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकली तोरीको तेलमा सधैँ फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनुहुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली।
नेहा एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट। बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस् जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। आउनुहोस् पोषण युक्त चम्किलो त्वचा प्रयोग गर्नुहोस् लक्स हरेक दिन। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट। सर्वोत्तम सुपर ग्रेडमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टील। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर एक सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना जस्तै बाला, मंगलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौँ। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदरलाइन नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 98580-21864 र 98580-20179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना महामारी नियन्त्रण नै सरकारको पहिलो प्राथमिकता रहेको स्पष्ट पार्नु भएको छ। शुक्रबार राष्ट्रको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सरकारको मुख्य ध्यान नै नागरिकको स्वास्थ्य सुरक्षामा केन्द्रित रहेको बताउनुभयो। सबै नागरिकलाई कोरोना विरुद्धको खोप निशुल्क रूपमा उपलब्ध गराउने अभियान निरन्तर रहेको उहाँको भनाइ छ। सरकारले सरकारी अस्पतालको सेवा र पूर्वाधारमा उल्लेख्य सुधार गरेको, भेन्टिलेटर र अक्सिजन प्लान्ट लगायत सामग्रीहरूमा समेत सुधार गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्री देउवाले खोप अभियानका लागि तीन तहका सरकार, संघ, प्रदेश र पालिका सहित मातहतका निकायले आवश्यक समन्वय गरिरहेको भन्दै खोपको अभाव हुन नदिने धारणा राख्नुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री देउवाले आगामी एक वर्षभित्र तीनै तहका निर्वाचन गर्नुपर्ने भएकाले सबै निकायहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिनुभयो। एक वर्षभित्र तीन तहका चुनाव गर्ने कार्यभार रहेको उहाँको भनाइ छ। त्यस्तै उहाँले संसद सुचारू भएपछि सबै दलहरूसँग छलफलको माध्यमबाट सहमति जुटाएर नै विचाराधीन विषयहरूलाई निष्कर्षमा पुर्याउने दावी गर्नुभयो। उहाँले आफ्नो सरकार बनेपछि मुलुकको आर्थिक क्रियाकलापमा उल्लेख्य सुधार भएको दावी गर्नुभयो। उहाँले मुलुकको आर्थिक विकासलाई सरकारले प्राथमिकतामा राखेको जानकारी पनि दिनुभयो। देउवाले सरकार अहिले सही दिशामा अघि बढिरहेको जिकिर गर्नुभयो। प्रत्याभूति र सुशासनको प्रत्याभूति, शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताको बाँकी कार्यभार तथा विभिन्न पक्षसँग भएका सहमतिको कार्यान्वयन गर्ने, राजनीतिक दलहरूको सहमतिमा नागरिकताको समस्या समाधान गर्ने, सङ्घीयता कार्यान्वयन गर्ने एवं प्रदेश र स्थानीय तहका सरकारलाई सबलीकरण गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। संसदमा रहेका सबै राजनीतिक दलहरूसँग संवाद र सहमतिका माध्यमबाट संसदको गतिरोध अन्त्य गरी विचाराधीन विषयलाई निष्कर्षमा पुर्याइनेछ। एक वर्षभित्रै तीन तहको निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको छ। निर्वाचनका पूर्व तयारीका कामहरू सम्पन्न गर्न म सम्बन्धित सबैसँग अनुरोध गर्दछु। मैले सरकारको नेतृत्व गरेपछि आर्थिक सामाजिक रूपान्तरणको आधार निर्माणका लागि उच्च र समन्यायिक आर्थिक विकास दरमा जोड दिने, उत्पादनमुखी अर्थतन्त्रलाई प्रवर्धन गर्ने, स्वदेशी कच्चा पदार्थ र श्रम उपयोग हुने, निकासीजन्य वस्तुको उत्पादन गरी वृद्धि निकासी बढाउने, आपूर्ति व्यवस्थामा सुधार गर्ने, महँगी नियन्त्रण गर्ने तथा भ्रष्टाचार जन्य कारवाहीको छानबिन, अनुसन्धान र तहकिकातका लागि अग्रसरता लिने कार्यहरू भएका छन्। यस अवधिमा सरकारलाई प्राप्त भएको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समर्थन, सहयोग र सहायताका लागि सबै राजनीतिक दलहरू, नागरिक समाज, संसार जगत, अन्य सर्वसाधारण दिदी सबै दिदीबहिनीहरू, दाजुभाइहरू एवं सम्बन्धित मित्र राष्ट्र, दार्तीय निकाय तथा विकास साझेदार संस्थाहरूमा म हार्दिक आभार प्रकट गर्दछु।
प्रधानमन्त्री देउवाले संविधानको कार्यान्वयन, कानूनी राज्य सुशासनको प्रत्याभूति, शान्ति प्रक्रियालाई पूर्णता दिने तथा विभिन्न पक्षसँगको सहमतिको कार्यान्वयन गर्ने, राजनीतिक दलहरूको सहभागितामा नागरिकताको समस्या समाधान गर्ने कार्यलाई सरकारले प्राथमिकतामा राखेको पनि उल्लेख गर्नुभयो। उहाँले आफ्नो 6 महिने कार्यकालमा 177 किलोमिटर सडक कालोपत्रे भएको बताउनु भएको छ। निर्वाचन आयोगले 3 राजनीतिक दलको दल दर्ता खारेज गरिदिएको छ। लेखा परीक्षण प्रतिवेदन नबुझाएका दललाई 20,000 जरिवाना गर्ने र सो जरिवाना नतिर्ने दलको दर्ता खारेज गर्ने नियम अनुसार 3 दल खारेज भएका हुन्। आयोगका अनुसार दल दर्ता खारेज हुने दलहरूमा नेपाल युवा किसान पार्टी, 33 मोर्चा र नेपाल शान्ति क्षेत्र परिषद रहेका छन्। यी 3 दलले लेखा परीक्षण प्रतिवेदन नबुझाएको तथा जरिवाना समेत नतिरेकाले 30 निर्णय अनुसार खारेज गरिएको हो। 33 मोर्चाको नेतृत्व मोहन वैद्यले अनौपचारिक रूपमा गर्दै आएका थिए। उनको पार्टीले पुस 20 भित्रमा लेखा परीक्षण प्रतिवेदन र जरिवाना दुवै नबुझाएपछि आयोगले खारेज गरिदिएको हो। राष्ट्र राष्ट्रियता, धर्म, संस्कृति र परम्पराको संरक्षण गर्न भन्दै नेपाली काङ्ग्रेस बीपीले राष्ट्रियता बचाउने अभियान सञ्चालन गर्ने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उक्त पार्टीले राष्ट्र र राष्ट्रियता बचाउने अभियान अन्तर्गत माघ 7 फागुन 7 सातै प्रदेशमा 1 महिने राष्ट्रिय अभियान सञ्चालन गर्ने जानकारी दिएको हो। फागुन 7 सातै प्रदेशमा सभा गर्ने पनि उसले जनाएको छ। कार्यक्रममा बोल्दै पार्टीका उपसभापति पुष्पराज पराजुलीले देशमा भ्रष्टाचार बढिरहेको उल्लेख गर्नुभयो। नेपाली भूभाग लिपुलेखमा नेपालको अनुमति नलिई बाटो बनाउने काम गलत हो र यसलाई रोक्नुहोस् भनेर नेपाल सरकारले भारत सरकारलाई भन्न नसकेको उहाँको भनाइ छ। नेपालको सार्वभौमिकताका बारेमा बोल्दा र नेपालको सार्वभौमिकता बारेमा मिस्दा बिपी कोइरालाले दुवै विशाल मुलुकका प्रधानमन्त्रीहरूलाई क्षमायाचना गराउनु भएको छ र नेपालको भूमि मिचेर जो मुस्ताङको घटना घट्यो, जो नेपाली नागरिक मारियो, त्यसको बारेमा चिनलाई 50,000 जरिवाना समेत पनि तिराउन बिपी कोइरालालाई सफल हुनुभएको पार्टीको नेता शेरबहादुर देउवाले आज त्यो मात्रै होइन, उहाँकी समकालीन सुशील कोइराला जसले लिपुलेखका सन्दर्भमा 2014 भारत र चाइनाका बिचमा द्विपक्षीय बिन्दुको रूपमा सम्झौता गर्दा सुशील कोइरालाले 72 उहाँले एउटा कूटनैतिक नोट लेखेर भारतीय प्रधानमन्त्रीलाई पनि र चिनको प्रधानमन्त्रीलाई पनि चिनको सरकारलाई पनि उहाँले कूटनैतिक नोट लेखेर लिपुले तिमी 2 मात्र होइन हाम्रो नेपालको पनि हो, त्रिदिशीय बिन्दु हो भनेर कूटनैतिक नोट लेखेर पठाउने सुशील कोइरालाकै पार्टीको नेता आज उनकी समयमा जबकि नेपालको नक्साभित्र पारिसकेको बेलामा संसदबाट पूर्ण बहुमत सर्वसम्मतले नेपालको नेपालको भूमि हो भनेर प्रमाणित भएको बेलामा समेत आज नेपालको प्रधानमन्त्रीले आज त्यो लिपुलेखमा बाटो बनाउने काम हाम्रो अनुमति बेगर तिमीलाई स्वीकार छैन भनेर लेख्न सक्ने 2 देख्न सक्ने जो हैसियत के अरे शेरबहादुर देउवाजी अब अहिलेको प्रधानमन्त्री जो देखाउनु हो त्यसको निन्दा भर्सना गर्न र आम नेपाली जनता यो मुलुकको प्रधानमन्त्रीहरू आज आफ्नो मुलुकको राष्ट्रताको संरक्षणमा गर्न त के कुरा बोल्न सक्ने र लेख्न सक्ने हिम्मत छैन, लाजा छन्, नालायक छन्, त्यसैले हामी सबै सतर्क रहौँ। यसै गरी पार्टीका वरिष्ठ उपसभापति गोविन्द प्रसाद शर्माले नेपाली काङ्ग्रेस बिपीको स्थापना र यसको उद्देश्य भनेको नै बिपीले गरेको समाजवादको परिकल्पना पूरा गर्नुपर्ने बताउनुभयो। कोरोना संक्रमण रोकथाम गर्ने उद्देश्यले काठमाडौँ उपत्यकामा आज राति 12 काठमाडौँ उपत्यकामा शनिबारदेखि जोरबिचोरमा सवारी साधन सञ्चालन हुने भएको छ। उपत्यकाका 3 जिल्ला प्रशासन कार्यालयले कोरोना नियन्त्रणका लागि जोर बिजोर प्रणाली लागू गरेको हो। सार्वजनिक यातायात सहित निजी सवारी साधन र 2 सवारी साधनमा समेत यो नियम लागू हुने प्रशासनले जनाएको छ। यसअघिको आदेशमा सार्वजनिक यातायात सञ्चालन गर्ने बारे मात्र उल्लेख थियो। अत्यावश्यक काम बाहेकका सवारीमा जोर बिजोर लागू हुने काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले जानकारी दिनुभयो। उहाँले जोर बिजोर प्रणालीको निरन्तर अनुगमन गरिने बताउनुभयो। व्यक्तिहरूको चाहिँ भिडभाडजन्य क्रियाकलापलाई थप व्यवस्थित बनाउन, आवाज जावतलाई थप व्यवस्थित बनाउन, अनावश्यक कामहरूमा हेन्डल गर्ने, अनावश्यक कामहरूमा मानिसहरूको मुभमेन्ट गर्ने कुराहरूलाई चाहिँ निरुत्साहित गर्ने गरी
अहिले जोर बिजोर प्रणाली अवलम्बन गरिएको छ। आज राति 7 बजेदेखि आज 7 गते राति 12 बजेदेखि लागू हुने गरी जोर बिजोर प्रणाली अवलम्बन गरिएको छ। औषधि तथा स्वास्थ्य सामग्री बोकेका सवारी साधन एम्बुलेन्स दमकल सब वाहनलाई चाहिँ यो जोर बिजोर चाहिँ लागू हुने छैन। ग्यास पेट्रोलियम पदार्थ बोकेका गाडीहरूलाई जोर बिजोर लागू हुने छैन। खाद्यान्न दुग्धजन्य पदार्थ फलफुल तरकारी पानी अन्डा माछा मासु पशु पक्षीका दाना एवं कृषि तथा पशुजन्य सामग्रीहरू बोक्ने सवारी साधनमा चाहिँ जोर बिजोर प्रणाली लागू हुने छैन। त्यहाँ चालक र सहचालक मात्र चाहिँ रहनुपर्नेछ। निर्माण सामग्री बोक्ने सवारी साधनमा पनि यो चाहिँ जोर बिजोर प्रणाली लागू हुने छैन। परिचय पत्रको आधारमा सरकारी कर्मचारीहरू चिकित्सक स्वास्थ्यकर्मी सुरक्षाकर्मी र सार्वजनिक संस्थानका कर्मचारीले प्रयोग गर्ने सवारी साधन पनि उहाँहरूको परिचय पत्रको आधारमा उहाँ जोर बिजोर लागू हुने छैन। परिचय पत्रको आधारमा सरकारी कर्मचारी स्वास्थ्यकर्मी सुरक्षाकर्मी सार्वजनिक संस्थानका कर्मचारीले सवारी चलाउन पाउने प्रशासन कार्यालयले जनाएको छ। पत्रकारको हकमा भने सूचना तथा प्रसारण विभागले जारी गरेको परिचय पत्र बाहकले जोर बिजोरमा आधारित नभई सवारी साधन चलाउन पाउने व्यवस्था गरिएको छ। नेकपा माओवादी केन्द्रले माघ 8 गतेलाई बोलाएको केन्द्रीय समितिको बैठक स्थगित गरेको छ। केन्द्रीय समितिको बैठक कोरोना महामारी स्वास्थ्य मापदण्ड पालना सम्बन्धी सरकारद्वारा जारी निर्देशन र स्वास्थ्य कर्मीको सुझावलाई मध्यनजर गरी अर्को निर्णय नहुँदासम्म स्थगन गरेको जनाएको छ। त्रिभुवन विश्वविद्यालयले वार्षिक तथा सेमेस्टर प्रणालीका सबै परीक्षा स्थगित गरेको छ। परीक्षा नियन्त्रण कार्यालयको बिहिबार बसेको बैठकले माघ 9 गतेदेखि परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको हो। शुक्रबार र शनिबार हुने प्रवेश परीक्षा भने यथावत रहनेछ। परीक्षा नियन्त्रक पुष्पराज जोशीले भने आज र भोलि इन्ट्रान्स परीक्षा हुन्छ, त्यसपछिका परीक्षा अर्को सूचना जारी नभएसम्म स्थगित गर्ने निर्णय गरेका छौँ। त्रिवीले शुक्रबार बिएससी र शनिबार बिबिए र बिसिए कार्यक्रमको प्रवेश परीक्षा हुनेछ। 3 वर्षे एलएलबीको तेस्रो वर्षको माघ 10 गतेदेखि र 13 गतेदेखि पहिलो वर्षको परीक्षा लिने तयारी गरेको थियो। काठमाडौँ जिल्लामा बुस्टर डोज खोप कार्यक्रम स्थगित भएको छ। भेरोसेल खोप अभाव भएपछि हालका लागि बुस्टर डोज दिन कार्यक्रम रोकिएको स्वास्थ्य कार्यालयका प्रमुख शम्भु काफ्रेले जानकारी दिनुभएको हो। तर कोभिसिल्डको हकमा भने बुस्टर डोज खोप अभियान सञ्चालन भइरहेको छ। हामीसँग भेरोसेल खोपको मौजदात नै कम थियो, सबै अस्पताल तथा खोप केन्द्रलाई 2-3 सय पठाउँदा अस्ति नै सकियो, काफ्रेले भने। विभागले भेरोसेलको खोप पाइपलाइनमा छ भन्ने जानकारी आएको बताएका छन्। भेरोसेलको बुस्टर डोज लगाउने मानिसले केही समय अझै कुर्नुपर्ने हुन्छ। अहिले बुस्टर डोज लगाउने धेरै मानिसहरू भेरोसेलका खोप लगाएका छन्। हामीसँग खोपको अभाव भएकाले व्यवस्थापन गर्न नसकेका हौ, काफ्रेले बताएका छन्। हाल काठमाडौँ जिल्लामा 22 वटा खोप केन्द्रबाट खोप दिइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दोस्रो वा बुस्टर डोजका रूपमा पहिले लगाएको खोप लगाउन आग्रह गरेको छ। अर्को खोप लगाउँदा शरीरमा फरक प्रतिक्रिया आउन सक्ने भएकाले यस्तो सिफारिस गरिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताएका छन्। पहिला जुन खोप लगाएका छौँ त्यही खोप लगाउन सिफारिस गरेका छौँ, एउटा खोप लगाएकोमा अर्को मिसाउने सिफारिस गरेका छैनौँ। उनका अनुसार कोभिसिल्ड र अस्ट्राजेनेका खोपको बनावट एउटै हो, त्यसैले अस्ट्राजेनेकाको ठाउँमा कोभिसिल्डको ठाउँमा अस्ट्राजेनेका लगाउँदा फरक पर्दैन, तर कोभिसिल्ड वा अस्ट्राजेनेका लगाएको व्यक्तिमा भेरोसेल लगाउन सरकारले सिफारिस नगरेको सहप्रवक्ता अधिकारीले बताएका छन्। भ्याक्सिनले गर्ने प्रतिक्रिया फरक हुन सक्छ, त्यसले शरीरभित्र अरू प्रतिक्रिया जनाउन सक्छ, त्यसैले खोप सबैजनालाई जे खोप पहिला लगाएका छौँ त्यही खोप नै अतिरिक्त मात्राका रूपमा लगाउन अनुरोध गरेका छन्। गुणस्तरहीन मह बनाएर शुद्ध मह भन्दै बेच्ने एक व्यक्तिलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ। अपराध महाशाखाको टोलीले सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 6 घर भई हाल काठमाडौँको ज्याठा बस्ने नरबहादुर श्रेष्ठलाई पक्राउ गरेको हो। यसै सम्बन्धी एक रिपोर्ट। महानगरी अपराध महाशाखाले गुणस्तरहीन मह उत्पादन गर्ने एक उद्योगमा छापा मार्दै एकजनालाई पक्राउ गरेको छ। महाशाखाले गुणस्तरहीन मह उत्पादन भइरहेको सूचनाका आधारमा काठमाडौँको ज्याठा स्थित नतिजा प्याकेजिङमा छापा मार्दै सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका 6 घर भई ज्याठा बस्ने 38 वर्षीय नरेश श्रेष्ठ भनिने नरबहादुर श्रेष्ठलाई पक्राउ गरेको हो। प्रहरीले उनले बनाउँदै गरेको केमिकल युक्त गुणस्तरहीन 600 केजी र 6500 केजी कच्चा पदार्थ र नक्कली मह बरामद गरेको छ।
त्यस्तै नक्कली मह बनाउन प्रयोग हुने गुलको चिनी लेओलेङ मेसिन लगायतका सामग्री पनि बरामद गरिएको महाशाखाका प्रवक्ता एसपी कृष्ण कोइरालाले जानकारी दिनुभयो। अनुसन्धानमा श्रेष्ठले विगत 7 वर्षदेखि आफ्नै श्रीमतीको नाममा नतिजा प्याकेजिङ सञ्चालन गर्दै आएका थिए। त्यही कम्पनीका आधारमा उनले गुणस्तरहीन मह बिक्री गर्दै आएको कोइरालाले बताउनुभयो। विगत केही दिन अगाडि हामीलाई सूचना आएको थियो कि यो महमा मिसावट गरेर चाहिँ मह बिक्री वितरण हुँदैछ भन्ने सूचना आइसकेपछि त्यो कुराहरूमा हामीले निगरानी गरिरहेका थियौँ र केही महका स्याम्पलहरू यो जुन स्पर्श हनी भनेर बिक्री वितरण भइरहेछ यसका स्याम्पल कलेक्सन गरेर ल्याएर हामीले चाहिँ परीक्षणको लागि खाद्य गुणस्तर विभागमा पठाएका थियौँ। त्यहाँबाट परीक्षणको नतिजा के आयो भने महमा जुन सरकारले तोकेको मापदण्ड हुनुपर्छ ती चिजहरूभन्दा पृथक अर्थात् त्यो मापदण्ड नसमेटिने पदार्थहरू पनि त्यहाँ छन् भन्ने चाहिँ रिपोर्ट आइसके पछाडि अनि हामीले ज्याठाबाट चाहिँ यो जुन मह बनाउन प्रयोग हुने ठाउँबाट मह बनाउन प्रयोग हुने मेसिन र एकजना यसका सञ्चालक व्यक्ति नरबहादुर श्रेष्ठ भन्नेलाई समेत पक्राउ गऱ्यौँ र थप सोधपुछ गर्दा चाहिँ यी केही तयारी भएका महहरू र केही कच्चा पदार्थहरू पनि नयाँ बजार गोदाममा राखेको भन्ने भइसकेपछि नयाँ बजार स्थित गोदामबाट पनि छापा मारेर चाहिँ बरामद गरेर करिब 7,000 किलो कच्चा तथा तयारी यो जुन अखाद्य मह चाहिँ बरामद गरेर हामीले ल्याएको छौँ। अब यसलाई चाहिँ हामीले कालाबजारी ऐन अन्तर्गत कारवाहीको लागि प्रहरी परिषद काठमाडौँ पठाउँछौँ। पक्राउ परेका श्रेष्ठले काठमाडौँ उपत्यका र पोखराका होटल तथा रेस्टुरेन्टमा थोक र खुद्रा बिक्री गर्दै आएको खुलेको छ। उनले कच्चा पदार्थ दाङ नवलपरासी र चितवनबाट गुणस्तरहीन कच्चा पदार्थ ल्याएर मह बनाउँदै गरेको महाशाखाले जनाएको छ। गुणस्तरहीन मह बनाउनका लागि 30% ग्लुकोज, 30% चिनी र बाँकी 40% मह बनाउन प्रयोग हुने कच्चा पदार्थ मिसावट हुने गरेको प्रहरीले जनाएको छ। जी न्युज नेपालका लागि क्यामेरामा छविराम पराजुलीका साथ विक्रम दाहाल काठमाडौँ। राष्ट्रिय गौरवको आयोजना बेनी जोमसुम कोरला सडकको म्याग्दी खण्ड दैनिक 6 घण्टा बन्द हुने भएको छ। गण्डकी प्रदेशको लाइफलाइन काली गण्डकी कोरिडोर अन्तर्गत उत्तर दक्षिण जोड्ने सडक खण्डको अन्नपूर्ण गाउँपालिका 7 महभीर र ओडा नम्बर 2 नौनी बगर खण्डमा सडक स्तर उन्नति गर्न दैनिक 2 चरणमा सडक बन्द गरिने बेनी जोमसुम कोरला सडक आयोजनाका प्रमुख जगत प्रजापतिले बताएका छन्। उनका अनुसार माघ 10 देखि 21 गतेसम्म बिहान 8 बजेदेखि 11 बजे र दिउँसो 1 बजेदेखि 4 बजेसम्म सडक बन्द गरिनेछ। महभीर खण्डमा चट्टान काट्नुपर्ने र नौनी बगर खण्डमा विस्तार एवं स्तर उन्नति गर्नका लागि सडक बन्द गर्नु परेको प्रमुख प्रजापतिको भनाइ रहेको छ। सडक बन्द हुँदा म्याग्दीको अन्नपूर्ण गाउँपालिका र मुस्ताङ जिल्लामा आवत जावतमा समस्या हुनेछ। 2074 सालमा सुरु भएको चिन कोरला नाका जोड्ने सडक निर्माण गर्न 7 अर्ब 27 करोड रुपियाँमा ठेक्का सम्झौता भएको थियो। 186 किलोमिटर दूरीको बेनी जोमसुम कोरला सडक आयोजनाको कार्यक्षेत्र बागलुङ र पर्वतको सिमानामा रहेको मालडुङ्गादेखि म्याग्दीको बेनी मुस्ताङको जोमसुम हुँदै कोरला नाकासम्म पर्छ। महभीर र नौनी बगर खण्डमा 11 मिटर सडक बनाएर कालो पत्रे गर्न शर्मा युनाइटेड जेबीले ठेक्का लिएको थियो। जी नेपाल न्युजमा अब एकैछिन विश्राम। विश्राम अगाडि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री देउवा सरकार बनेको 6 महिना पुरा, 177 किलोमिटर सडक कालो पत्रे भएको भनाइ। धर्म र परम्पराको संरक्षण गर्न नेपाली काङ्ग्रेसले 1 महिना राष्ट्रियता बचाउ अभियान सञ्चालन गर्ने अभियान साथै प्रदेशमा सञ्चालन गर्ने जानकारी। नेकपा माओवादीको केन्द्रीय समितिको बैठक स्थगित, कोरोना महामारीका कारण बैठक स्थगित भएको तर्क। कोरोना विरुद्धको भेरोसेल खोप अभाव, काठमाडौँ जिल्लामा बुस्टर डोजको कार्यक्रम स्थगित। मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा पुनः कोरोना विशेष अस्पताल सञ्चालन, दैनिक 50 सिलिन्डरसम्म भर्न सक्ने क्षमताको अक्सिजन प्लान्ट जडान। हानाको एपिएट सहरमा विस्फोट हुँदा कैयौँ घर ध्वस्त, 1700 भेटियो।
र लिभरपुल लिग अफ कारबाओ कप फुटबलको फाइनलमा प्रवेश। प्रतियोगिताको फाइनल 27 फेब्रुअरी बेम्बलीमा हुने। धारा के तपाईले तेलको शुद्धता चेक गर्नुभएको छ? शुद्धता तपाईले तोरीको तेलको क्वालिटी तपाईको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकले तोरीको तेलमा सधैं राग आउँछ। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। नेहा एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर वन सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चम्किलो त्वचा। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टील। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर एक सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना, जस्तै बाला, मंगलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौं। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदरलाइन नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 98581684 र 98582017। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। विश्राम पश्चात अब बाँकी समाचार। सरकारले खोपको मात्रा पूरा गरेका विदेशी पर्यटकले पाउने अन अराइभल भिसा सुविधालाई निरन्तरता दिएको छ। अत्यागमन विभागले हिजो बिहिबार नेपालमा आगमन हुने र नेपालबाट प्रस्थान गर्ने यात्रुका लागि सूचना जारी गर्दै यस्तो जानकारी गराएको हो। विभागका अनुसार अन अराइभल भिसा प्राप्त गर्न सक्ने मुलुकका नागरिकले खोपको पूर्ण मात्रा, खोपको प्रकृति अनुसार दुई डोज वा एक डोज लगाएकालाई अन अराइभल भिसा सुविधा निरन्तर पाउने भएका छन्। विदेशी पर्यटकले खोपको मात्रा पूरा गरेको प्रमाण, हवाई उडानका लागि चेक इन हुनुभन्दा 72 घण्टाभित्रको कोरोना परीक्षणको नेगेटिभ रिपोर्ट, नेपालमा होटल बुकिङ गरेको प्रमाण, पर्वतारोहण र पदयात्रा तथा अनुमति लिनुपर्ने अन्य निकाय भएका त्यसको अनुमतिको प्रतिलिपि समेत पेश गरेमा नेपाल प्रवेश बिन्दुमा भिसा पाउने भएका छन्। यस क्रममा सिसिएमसीको अनलाइन अराइभल फारम भर्नुपर्ने छ। अन अराइभल भिसा नलिई सम्बन्धित मुलुकमा रहेको नेपाली नियोगबाट समेत भिसा पाउन सकिने बताइएको छ। धनुषामा मास्क नलगाउनेलाई जिल्ला प्रशासनले अब 100 रुपियाँ जरिवाना तिराउने भएको छ। कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा पनि मास्क नलगाउने प्रवृत्ति देखिएको भन्दै स्थानीय प्रशासनले कडाई गर्ने भएको हो। प्रमुख जिल्लाधिकारी सुरेन्द्र पौडेलले मास्क लगाउन 2 दिन चेतनामूलक कार्यक्रमको आयोजना गरिएको बताएका छन्। शुक्रबार र शनिबार चेतनामूलक कार्यक्रम गरेपछि पनि मास्क नलगाउने जो कोही फेला परे जरिवाना असुल गरिने उनले बताएका हुन्। प्रमुख जिल्लाधिकारी पौडेलका अनुसार आइतबारदेखि मास्क नलगाउनेसँग रु 100 का दली जरिवाना असुली गरिनेछ। शुक्रबारदेखि मास्क लगाउन भन्दै चेतनामूलक कार्यक्रम गर्दा नलगाउनेलाई मास्क पनि वितरण गरिएको छ। जनकपुर धामको मुख्य बजार क्षेत्रमा मास्क लगाउन जनचेतनामूलक कार्यक्रम गरिएको हो। बढ्दो कोरोना संक्रमणलाई दृष्टिगत गरी मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठानले पुनः कोरोना विशेष अस्पताल सञ्चालन गरेको छ। प्रतिष्ठानले सञ्चालन गरेको 100 शय्याको सो कोविड विशेष अस्पतालमा 20 भेन्टिलेटर र 20 शय्याको आइसियु शय्या रहेको प्रतिष्ठानका उपकुलपति राम केवल शाहले जानकारी दिएका छन्।
यसका साथै कोभिड विशेष अस्पतालमा दैनिक 50 सिलिन्डरसम्म भर्न सक्ने क्षमताको अक्सिजन प्लान्ट समेत जडान गरेको उपकुलपति डाक्टर शाहले बताएका छन्। सञ्चालन गरेको कोभिड विशेष अस्पतालमा हाल 2 कोभिड संक्रमितको उपचार भइरहेको र उपचार र दुवै संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको प्रतिष्ठानले जनाएको छ। कोभिड विशेष अस्पतालका अधिकांश शैया अहिले खाली रहेकाले दैनिक 3-4 जना अन्य रोगका बिरामीलाई समेत राखेर उपचार गरिरहेको उहाँले बताउनु भएको हो। विशेष अस्पतालको गत बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोद खतिवडा, मध्य प्रदेश सरकारका सामाजिक विकास मन्त्री नवल किशोर शाह लगायतले निरीक्षण गरेका थिए। प्रदेश सरकारबाट वार्षिक रु 10 करोड अनुदानमा सञ्चालित सो प्रतिष्ठानले अघिल्लो कोरोना कालमा पनि कोभिड अस्पताल सञ्चालन गरेको थियो। नेपालमा शुक्रबार 10,703 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 18,618 पीसीआर परीक्षणका क्रममा 8,815 जना र 4,474 एन्टिजेन परीक्षणका क्रममा 1,888 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,635 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 766 संक्रमित निको हुँदा हालसम्म 8,19,575 जना निको भएका छन्। हाल 65,374 सक्रिय संक्रमित आइसोलेसन र 154 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिम अफ्रिकी देश घानामा शक्तिशाली विस्फोट हुँदा कैयौँ मानिस मरिएका छन्। हिजो दिउँसो भएको विस्फोटमा सयौँ घरहरू ध्वस्त भएको र 17 जनाको शव फेला परेको अधिकारीहरूले जनाएका छन्। भत्किएका घरका भग्नावशेषबाट 59 जनालाई घाइते अवस्थामा निकालिएको छ। घाइतेको अवस्था गम्भीर रहेकोले मृतकको संख्या बढ्न सक्ने स्थानीय प्रहरीले जनाएको छ। पश्चिमी घानाको बोगोसो र बाबेडे सहरको बीचमा पर्ने अपाइते गाउँमा विस्फोटक पदार्थ भरिएको ट्रक मोटरसाइकलसँग ठोकिँदा विस्फोट भएको हो। त्यहाँको राष्ट्रिय विपद व्यवस्थापन केन्द्रका उपमहानिर्देशक सेजी साजी अमेदोनुका अनुसार शक्तिशाली विस्फोटबाट काठ र ढुङ्गा माटोले बनेका 500 बढी घर ध्वस्त भएका छन्। स्थानीय सञ्चार माध्यमहरूले सार्वजनिक गरेका भिडियोहरूमा ठुलो संख्यामा घरहरू भत्किएको र धुवा धुलो उडिरहेको देखिएको छ। सुनखानीहरू भएको यो क्षेत्रमा खानीमा प्रयोग गर्न विस्फोटक पदार्थ बोकेको ट्रक विस्फोट भएको हो। घानाका राष्ट्रपति नाना अकुफो अड्डोले राहत र उद्धारका लागि सेना परिचालन गरिएको बताएका छन्। क्यानाडाको किन्डोस कम्पनीले चलाइरहेको चिरानो सुनखानीतर्फ विस्फोटक पदार्थ बोकेर जाँदै गरेको ट्रकमा मोटरसाइकल ठोकिएपछि विस्फोट भएको हो। सरकारले छिमेकी सहरहरूमा रहेका चर्च तथा विद्यालयहरू विस्फोट भएको क्षेत्रका पीडितका लागि खुला राखिदिन अपिल गरेको छ। युद्धका लागि तमतयार रहेको सयौँ बेलायती सैनिकहरू युक्रेनका छिमेकी मुलुकमा तैनात गरिन सक्ने बताइएको छ। रुसले युक्रेनमाथि आक्रमण गर्न सक्ने जोखिम बढेको भन्दै सैनिकहरूलाई तैनात गर्न लागि एस्टोनिया, लाटभिया, लिथुएनिया र पोल्यान्डमा पश्चिम सैन्य संगठन नेटोका सैनिकहरूको उपस्थिति बढ्दैछ। नेटोका सदस्यहरूले उक्त क्षेत्रमा सैन्य संख्या बढाउने भएपछि यो निर्णय लिएको हो। इस्टोनियामा बेलायतका 830 सैनिक छन् भने ट्याङ्क, सेल्फ प्रोपेल्ड आर्टिलरी, एयर डिफेन्स लगायतका हतियार पनि छन्। 300 भन्दा बढी फ्रान्सेली सैनिकहरू पनि त्यहाँ जोडिन सक्नेछन्। पोल्यान्डमा पनि 140 जना बेलायती सैनिकहरू नेटोको फरवार्ड प्रेजेन्स मिसन अन्तर्गत तैनात रहेका छन्। युक्रेनमा 100 जना जति बेलायती सैनिक छन्। बेलायतको रक्षा मन्त्रालयले उक्त क्षेत्रमा बेलायतको उपस्थिति बढाउन सकिने विषयमा छलफल गरिरहेको छ। अब खेल समाचार। लिभरपुल लिग कप कार्बाओ कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। हिजो बिहिबार राति भएको दोस्रो लिगमा लिभरपुलले आर्सेनललाई 2-0 पराजित गर्दै लिगको कपको फाइनलमा स्थान पक्का गरेको हो। फाइनलमा स्थान बनाउने क्रममा लिभरपुलका लागि डिएगो जोताले दुवै गोल गरेका थिए। लिभरपुलका स्टारहरू मोहम्मद सलाह र साडियो माने नभएको खेलमा जोता नायक साबित भए। एनफिल्डमा आर्सेनलले लिभरपुललाई पहिलो लेगमा गोल रहित बराबरीमा रोके पनि दोस्रो लेगमा भने आर्सेनल हार टार्न असफल भयो। लिभरपुलका लागि जोताले 1900 मिनटमा नै गोल गर्दै टिमलाई सुरुवाती अग्रता दिलाए। अलेक्जेन्डर अर्नोल्डको एसिस्टलाई सदुपयोग गर्दै पहिलो गोल गरेका जोताले दोस्रो हाफमा
अलेक्जेन्डरकै पासमा 77 औं मिनेटमा टिमका लागि तथा व्यक्तिगत दोस्रो गोल बनाए। लिभरपुलले 2016 लिग कपको फाइनलमा स्थान बनाएको हो। लिभरपुल 5 वर्ष अघि सिटीसँग फाइनलमा पराजित भएको थियो। प्रतियोगिताको फाइनल 27 फेब्रुअरीमा बेम्बलीमा हुनेछ। उपाधिका लागि चेल्सी र लिभरपुल भिड्नेछन्। हामी चिनेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री देउवा सरकार बनेको 6 महिना पुरा, 177 किलोमिटर सडक कालो पत्री भएको भनाई। धर्म र परम्पराको संरक्षण गर्न नेपाली काङ्ग्रेसले 1 महिने राष्ट्रियता बचाऊ अभियान सञ्चालन गर्ने, अभियान साथै प्रदेशमा सञ्चालन गर्ने जानकारी। नेकपा माओवादीको केन्द्रीय समितिको बैठक स्थगित, कोरोना महामारीका कारण बैठक स्थगित भएको तर्क। कोरोना विरुद्धको भेरोसेल खोप अभाव, काठमाडौँ जिल्लामा बुस्टर डोजको कार्यक्रम स्थगित। मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठानद्वारा पुनः कोरोना विशेष अस्पताल सञ्चालन, दैनिक 50 सिलिन्डरसम्म भर्न सक्ने क्षमताको अक्सिजन प्लान्ट जडान। खानाको एपिएड सहरमा विस्फोट हुँदा कैयौँ घर ध्वस्त, 1700 भेटियो। र लिभरपुल लिग कप कारबाओ कप फुटबलको फाइनलमा प्रवेश, प्रतियोगिताको फाइनल 27 फेब्रुअरी बेम्बलीमा हुने। हौस् त अहिलेको लागि जिनेपाल एस्ट न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जिनेपाल एस्ट टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। के तपाईँले तेलको शुद्धता चेक गर्नु भएको छ? शुद्धता तपाईँले तोरीको तेलको क्वालिटी तपाईँको ल्याब यही किचनबाट चेक गर्न सक्नुहुन्छ। सकली तोरीको तेलमा सधैँ राग आउँछ। फेयर एन्ड लवलीको नयाँ नाम अब ग्लो एन्ड लवली। फेयर एन्ड लवली अब ग्लो एन्ड लवली किन? किनकि निखार भन्दा बढी पाउनु हुनेछ एचडी ग्लो। प्रस्तुत छ ग्लो एन्ड लवली। यसको मल्टिभिटामिन गहिराईमा गएर दाग धब्बा घटाउँछ अनि अनुहारलाई दिन्छ उत्कृष्ट ग्लो। नयाँ जमानाको ग्लो, ग्लो एन्ड लवली। नेहा एब्सेंट मैम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। प्रस्तुत छ ज्यास्मिन र बदामको तेलको पोषण युक्त लक्स, जसले हरेक स्नान बनाउँछ पोषण युक्त। अब पाउनुहोस् पोषण युक्त चम्किलो त्वचा, प्रयोग गर्नुहोस् लक्स हरेक दिन। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टील। नेपालगञ्ज बजारमा वर्षौंदेखि सेवा दिँदै आएको नम्बर 1 सुनचाँदीबाट बनेका सुन्दर आकर्षक तथा मनमोहक गहना, जस्तै बाला, मंगलसूत्र, छड्के तिलहरी, हार, रानीहार, औँठी, झुम्का, चाँदीका करुवा लगायत अन्य थुप्रै आकर्षक गहना बनाउनु परे वा खरिद गर्नु परे हामी कहाँ अवश्य पाल्नुहोस्। हामी सेवामा तत्पर छौँ। सम्पर्क स्थान नेपाल ज्वेलर्स, सदरलाइन नेपालगञ्ज। सम्पर्क व्यक्ति शकील अहमद र अनिश अहमद। सम्पर्क मोबाइल नम्बर 98580-21864 र 98580-20179। ग्राहक वर्गहरूलाई यस पसलको अन्य कुनै शाखा नरहेको पनि हामी सहर्ष जानकारी गराउँदछौँ। सुन्दरताको ग्यारेन्टी नै हाम्रो विशेषता हो। प्रस्तुत छ 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट, अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। Thank you.
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।